Let's start the liquid expansion. आज हामी डिस्कस गर्दैछौँ लिक्विड एक्सपान्सन देखि। लिक्विड एक्सपान्सनमा हामीले के हेर्नु छ यहाँनिर, यदि कुनै भेसल छ, ओके, यो भेसल भयो, यसमा लिक्विड राखिएको छ, ठीक छ, अनि यहाँनिर भोल्युम अफ लिक्विड र भोल्युम अफ भेसल इक्वल छ, ठीक छ, यहाँनिर पुरा भरिएको छ, यसरी बुझ्नु अहिले, ठीक छ। यसमा अब पाइप, यो सानो पाइप यसरी राखिन्छ, अलिकति यसको लेभल बढ्छ हो नि। सपोज गरौँ कि यो ए सम्म वाटरको लेभल हामीले सुरुमा देखिरहेछौँ, इनिसियली सुरुमा वाटर लेभल यहाँसम्म आइरहेछ, यो ए लेखिएको पोइन्टसम्म, कुरालाई बुझ्नु छ राम्ररी यहाँसम्म, ठीक छ। अब when the vessel is heated, अब यसमा के गरिन्छ, हिट जब हामी सप्लाई गर्छौँ के हुन्छ, यो हिट सप्लाई गर्दाखेरि सबैभन्दा पहिले हिट भेसलमा ट्रान्सफर हुन्छ, ओके हैन। हिट यदि भेसलमा ट्रान्सफर हुन्छ भने भेसलमा थर्मल एक्सपान्सन त हुनै पर्यो हैन, ड्यू टु चेन्ज इन टेम्परेचर। पहिला के हुन्छ, यो हिट भेसलमा ट्रान्सफर भयो, ओके, अहिले यहाँनिर भएको लिक्विडमा ट्रान्सफर भइसकेको छैन, ठीक छ। यो जुन भेसल हो यसमा हिट ट्रान्सफर भएको हुनाले गर्दा यसमा चेन्ज इन टेम्परेचर आयो, जसले गर्दा यसमा थर्मल एक्सपान्सन भयो, ओके। यो सोलिड हो त यसको भोल्युम बढ्छ, त यो के भयो, अलिकति ठुलो भइहाल्यो, यो जुन जार भन वा भेसल जेसुकै भन, यो हल्का ठुलो भयो। यो ठुलो हुनुको मतलब यसको भोल्युम बढ्नु हो हैन। त यसको भोल्युम जब बढ्छ त वाटरमा त अहिले एक्सपान्सन भएकै छैन, यो वाटरमा त अहिले हिट सप्लाई हुन पुगेकै छैन, अलिकति भए पनि टाइम त लाग्छ, किनकि यहाँ त लेयर छ एउटा, ओके हैन। त्यसकारण अब के हुन्छ, वाटरको भोल्युम जे थियो त्यही हो हैन, वाटरको भोल्युम जे थियो त्यही हो। अब तर हिट सप्लाई भएको कारणले गर्दा यो भेसलको भोल्युम बढ्यो हैन, भेसलको भोल्युम बढिसकेको कारणले गर्दा वाटरको लेभल अब ए बाट घटेर बी मा आइहाल्छ, राम्ररी बुझ्नु, ओके। किनकि भोल्युम अफ भेसल इज इन्क्रिज्ड, तो पानी जहाँसम्म थियो त्यही त रहँदैन नि, अब त यो भाँडो ठुलो भइहाल्यो, यो ठुलो भयो, यसको भोल्युम बढ्यो, त पानी ए सम्म थियो, पानी वा लिक्विड जेसुकै होस् त्यो ए सम्म थियो, त अब यो ए बाट घटेर बी मा आउँछ, ठीक छ। अब त्यो जुन हिट सप्लाईको काम छ यो यदि कन्टिन्यू यसमा चलिरहन्छ भने, यसमा यदि कन्टिन्यू चलिरहन्छ भने अब के हुन्छ, हिट विल बी ट्रान्सफर्ड टु द लिक्विड अल्सो, देन देयर विल बी थर्मल एक्सपान्सन इन लिक्विड एज वेल, लिक्विडमा पनि भयो। अब लिक्विड के हुन्छ, यो यहाँ बी लेभलबाट उठेर सी सम्म पुग्छ, ठीक छ। त यहाँ जुन भइरहेछ एक्सपान्सन, के भइरहेछ, वाटर पहिले कहाँ थियो, ए मा थियो, त्यो घटेर बी मा गयो ड्यू टु एक्सपान्सन इन भेसल, ओके। अब बी बाट वाटर लेभल बढेर, वाटरको भोल्युम बढेर, वाटर वा लिक्विड जे पनि, वाटर म जस्ट इक्जाम्पलको लागि भनिरहेको छु हैन, यो यहाँसम्म गयो। त्यहाँ बुझ्नुपर्ने कुरा के हो कि यो भोल्युम इन्क्रिज भइसक्यो, त्यसकारण वाटर वा लिक्विडको लेभल बी सम्म भयो र हामीले कन्टिन्यू यसमा हिट सप्लाई गरिरहेछौँ, त्यसकारण बी लेभलबाट सी लेभलसम्म लिक्विडको लेभल इन्क्रिज भयो। यो जुन इन्क्रिज भइरहेछ बी देखि लिएर सी सम्म, ओके, यो बी देखि लिएर सी सम्म, यो नै इनफ्याक्ट रियल एक्सपान्सन अफ लिक्विड, यसलाई बुझ्नु पर्यो, यहाँसम्म राम्ररी बुझ्नु। रियल एक्सपान्सन अफ लिक्विडमा हामीले लेख्छौँ एक्सपान्सन अफ भेसल। अब एक्सपान्सन अफ भेसल कति भयो होला त, यहाँनिर कुरा आउँछ, यसलाई यसरी बुझ्नु पर्यो, सुरुमा लिक्विड ए सम्म थियो, ओके, सुरुमा लिक्विड ए सम्म थियो, यो एक्सपान्ड भयो, लिक्विड घटेर बी सम्म आयो, फेरि यसलाई हामीले कन्टिन्यू हिट दिइरहेछौँ, अब लिक्विड बी बाट चढेर सी सम्म पुग्यो, भन्नुको मतलब यो बी बाट ए सम्म जाने जुन भइरहेछ, जुन भोल्युम इन्क्रिमेन्ट भइरहेछ यति पार्ट, त्यो भोल्युम नै इनफ्याक्ट के भइहाल्यो, यसमा भएको एक्सपान्सन भइहाल्यो, ओके। यो यति यति ए देखि लिएर बी को बिचमा, त एक्सपान्सन अफ भेसल भन्नुको मतलब भोल्युम फ्रम ए लेभल टु बी लेभल। अनि अपेरेन्ट एक्सपान्सन भनेको हाम्रो आँखाले के देख्छ, हाम्रो आँखाले देख्छ कि यो सुरुमा ए मा थियो अनि त्यसपछि अब सी मा गयो, तर कुरा के हो, ए मा थियो आफ्नो ठाउँमा छ, तर यो भेसलको भोल्युम बढ्यो,
भन्नुको मतलब यसको लेभल अब ए मा भए तापनि ओरिजिनल लेभल चाहिँ बी हो अनि बी बाट इन्क्रिज भएर सी सम्म गयो। त्यसकारण रियल एक्सपान्सन अफ लिक्विड यो VBC एन्ड दैट इज इक्वल टु VAB प्लस VAC। ओके, त यो जुन कन्सेप्ट हो यो हो लिक्विड एक्सपान्सनको कन्सेप्ट। एकचोटि राम्ररी बुझौँ सबैजना। अब यहाँसम्म पक्कै पनि सबैले बुझिसक्यो होला कुराहरू। यहाँनिर हामीले एउटा कन्डिसन पायौं। ओके, रियल एक्सपान्सन अफ लिक्विड बी देखि सी सम्म पुगेको छ, लेभललाई ध्यान दिनु छ। अनि यो एक्सपान्सन अफ भेसल, भेसल ए देखि बी सम्म, मतलब यो ए देखि बी को बीचमा जति लिक्विड छ त्यसको भोल्युम जति हो त्यति नै एक्सपान्सन यो भेसलमा भएको छ। ओके, अनि एसी भनेको यो अपेरेन्ट एक्सपान्सन हो। भन्नुको मतलब हामीलाई लाग्छ त्यस्तो। हामीलाई किन लाग्छ किनकि हामीले सुरुमा हेर्दा त ए सम्म थियो अनि ए बाट सी सम्म पुग्या हो, तर एक्ज्याक्टली त्यो भएको छैन यहाँनिर। अब रियल लेभल नै बी हो अनि यो बी बाट सी पुगेको छ। त्यसकारण यो एउटा रिलेसन हो। यहीँबाट हामी हेर्छौँ यो AC इज इक्वल टु AB प्लस AC एन्ड वी हेभ रिटन सेम थिङ हियर BC नट AC BC BC इज इक्वल टु AB प्लस AC। ओके, अब यसमा हेर्नु यो सबैलाई थाहा भएकै कुरा हो कोएफिसिएन्ट अफ रियल एक्सपान्सन अफ लिक्विड। रियल एक्सपान्सन रियल हेर्नु पर्यो नि यहाँनिर BC, यो BC, यो यहाँ हेर्नु ध्यान दिएर यो BC। अनि यो फर्मुला पुरानै फर्मुला हो, पढेकै कुरा हो। ओके, ओरिजिनल भोल्युम इन्टु चेन्ज इन टेम्परेचर डिभाइड गर्दाखेरि यसले डिभाइड गर्छ, यहाँ आउँछ कोएफिसिएन्ट अफ रियल एक्सपान्सन अफ लिक्विड। यसलाई हामीले R ले इन्डिकेट गरे यहाँनिर, यो भइहाल्यो गामा R। अब भोल्युम एक्सपान्सन अफ भेसल, भेसलको भोल्युम कति एक्सपान्ड भयो त यो AB मा जति छ त्यति नै हो। त्यसको लागि भोल्युम अफ AB, यो AB VAB लेख्नुको मतलब AB को बीचमा जति छ नि स्पेस त्यसमा जति लिक्विड छ त्यो लिक्विडको भोल्युम, अनि त्यसलाई हामीले फेरि भोल्युम ओरिजिनल भोल्युम इन्टु चेन्ज इन टेम्परेचरले डिभाइड गर्यौं, यो आइहाल्यो कोएफिसिएन्ट अफ भोल्युम एक्सपान्सन। ओके, अब अपेरेन्ट एक्सपान्सन हामीलाई हेर्दाखेरि के लागिरहेछ, यो गामा ए ले इन्डिकेट गर्दाखेरि भोल्युम AC अनि V इन्टु डेल्टा थीटा, यो भइहाल्यो। तीनटैको बीचमा यो रिलेसन हुन्छ। यो रिलेसन कहाँबाट आयो? एकदम सिम्पल छ। यो रिलेसन यहाँ हेर्नु, यो जुन मेन रिलेसन हो, यो मेन रिलेसनमा हामीले के गर्छौं, V इन्टु डेल्टा थीटाले जब डिभाइड गर्छौं, डिभाइडिङ बोथ साइड्स बाई V इन्टु डेल्टा थीटा, वी गेट ओमेगा R इक्वल टु ओमेगा V, के ओमेगा बोलिदिएँ मैले, गामा R इक्वल टु गामा V, गामा R is equal to gamma B plus gamma A, and this is the relation. अब यो derive this वा establish the relation भनेर आयो भने हामीले यसै गरी सो गर्न सक्छौं। ओके, यसलाई एकचोटि सबजना राम्ररी बुझौं। Now let's understand what is Dulong and Petit's experiment. यसलाई अब सबजना ध्यान दिएर बुझ्ने काम गरौँ। ओके, अब यसमा के हुन्छ, यसमा यो जुन छ इक्विपमेन्ट यहाँ पुरा यसलाई राम्ररी हेर्नु, यो सर्कल गरेको पार्टले हामीलाई के चाहिन्छ। यो एक्सपेरिमेन्ट हो के, यो एक्सपेरिमेन्ट हो कोएफिसिएन्ट अफ रियल एक्सपान्सन अफ लिक्विड डिटरमाइन गर्नको लागि। ओके, कुनै पनि लिक्विडको कोएफिसिएन्ट अफ रियल एक्सपान्सन कति हो भन्ने कुरा क्याल्कुलेट गर्नको लागि हामीले यो एक्सपेरिमेन्टको हेल्प लिन्छौँ। ठीक छ, हामीलाई चाहिन्छ यू शेप्ड ग्लास ट्युब, यू शेपको ग्लास ट्युब यहाँ हेर्नु, त्यसपछि लिक्विड जसको हामीले कोएफिसिएन्ट अफ रियल एक्सपान्सन निकाल्नु छ, आइस वाटर चाहिन्छ। ओके, त्यसपछि स्टिम इनलेट र आउटलेट सिस्टम, मतलब स्टिमलाई त्यहाँनिर भित्र पठाउने र त्यहाँबाट बाहिर स्टिम आउने सिस्टम बनाएको हुनुपर्छ। यहाँ देखाइरहेछ र यहाँबाट स्टिम भित्र जान्छ, यहाँबाट स्टिम आउट हुन्छ। ओके, यहाँबाट हामीले एउटा केटल र पाइपको थ्रु यसरी स्टिमलाई पठाउँछौँ। ठीक छ, पानीलाई उमालेर। त्यसपछि दुईवटा थर्मोमिटर चाहिन्छ, दुईटा थर्मोमिटर, एउटा थर्मोमिटरलाई हामीले यहाँ राख्छौँ, अर्को थर्मोमिटरलाई हामीले यहाँ राख्छौँ, T1 र T2 हेरिराख राम्ररी, थर्मोमिटर 1 थर्मोमिटर 2। ओके, अनि त्यसपछि मेन के गरिन्छ,
एक्सपेरिमेन्ट स्टार्ट हुनुभन्दा अगाडि हामीले यो जुन यू सेपको ग्लास ट्युब छ, यहाँ राम्ररी हेर्नु, यू सेपको ग्लास ट्युब, अलिकति म यहाँ पेन चेन्ज गरिहालौँ, यो अलि राम्रो लागिरहेको छैन मलाई, पेन आई निड, यस हियर, ओके, यहाँ हेर्नु, यू सेपको हो कि यो ए बी सी डी सम्म पुगिरहेछ नि यो यू सेप। अब यसमा के गरिन्छ, लिक्विड इज poured in the arms of glass tube which are at equal heights initially। अब हामीले यहाँ जब जुन लिक्विडको कोएफिसिएन्ट अफ रियल एक्सपान्सन मेजर गर्नु छ, त्यो लिक्विडलाई यहाँ जब पोर गर्छौँ, यहाँ जब खसाल्छौँ, यहाँ जब राख्छौँ भित्र, हैन, त यो यसमा यताबाट जान्छ लिक्विड, अनि यहाँबाट जान्छ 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 जान्छ, फेरि यताबाट हुँदै यहाँसम्म पुग्छ। त इनिसियली के हुन्छ, दुईटैको हाइट सेम हुन्छ, इक्वल हाइटमा हुन्छ यिनीहरू, ओके। यस्तो पाइपमा हामीले लिन्छौँ र यसरी गर्छौँ भने नि त्यो आफै इक्वल हाइटमा हुन्छ लिक्विड, ठिक छ। त्यसपछि के हुन्छ, अब यहाँनिर यसलाई एउटा आइस वाटरको ज्याकेट जस्तोले बेर्नु छ यसलाई चारैतिर यसरी, अनि यसलाई चाहिँ स्टिमको ज्याकेटले बेर्नु छ, एउटालाई स्टिमको र अर्कोलाई आइस वाटरको सराउन्ड गर्नु छ, ओके। यो आइस ज्याकेट भन्नुको मतलब यहाँनिर एउटा प्याकेट जस्तो हुन्छ जसमा आइसको टुक्राहरू राखिएको हुन्छ, हैन, र त्यसलाई यसले यो स्ट्रायरले के गर्छ, घुमाइ घुमाइ मिलाउँछ ताकि चारैतिर यो यसलाई चिसोपन दिने काम गरोस्, ओके। अनि त्यसपछि अर्को जुन छ त्यसमा हामीले स्टिम ज्याकेट मतलब यसलाई हामीले र्याप गरेका छौँ र त्यहाँबाट स्टिम इनलेट भइरहेछ र यहाँबाट स्टिम आउटलेट भइरहेछ र यसले यसमा हिट सप्लाई गरिरहेछ, ओके। यो सप्लाई हुने काम भयो हिट, यहाँनिर यसलाई चिसो बनाउने काम गर्यो आइस वाटरले, चारैतिरबाट बेरिरहेछ, ठिक छ। अब यहाँनिर हिट सप्लाई भइरहेछ भने यहाँ पनि लिक्विड छ, यहाँ पनि लिक्विड छ, यो ट्युबभरि त लिक्विड छँदैछ, ओके हैन। ट्युबभरि लिक्विड छ भने यतातिर सप्लाई भएको हिट फेरि ट्रान्सफर हुँदै यहाँ पनि जान सक्छ। त्यसकारण के गरिन्छ, यो बिचमा एउटा कटनको वेट क्लोथले यसलाई छोपिन्छ राम्ररी चारैतिर, अनि त्यसमा चाहिँ कन्टिन्युअसली कोल्ड वाटर सप्लाई गरिन्छ। यो गर्नुको मेन रिजन के हो, यसमा जुन हामीले टेम्परेचर बढाइरहेछौँ त्यो बढिसकेपछि यहाँबाट हिट चाहिँ ट्रान्सफर भएर यो पोर्सनमा नजाओस्। हामीले यहाँनिर चिसो पार्ने काम गरिरहेछौँ आइसले, यहाँनिर हामीले तातो बनाउने काम गरिरहेछौँ स्टिमले, ठिक छ। हेर्दै जानु, अनि के हुन्छ, सर्टेन टाइम पछि, अब यो कन्टिन्यू गरिन्छ, सर्टेन टाइम पछि के हुन्छ, सर्टेन टाइम पछि लिक्विड इन हटर आर्म स्ट्यान्ड्स एट हायर लेभल। सुरुमा के थियो, इनिसियली दे आर एट इक्वल हाइट्स, सुरुमा इक्वल हाइटमा थियो, तर अब केही समयपछि के हुन्छ, चेन्ज इन टेम्परेचर हुन्छ, यसको टेम्परेचर कम हुन्छ, यसको टेम्परेचर बढ्छ, हैन, जसले गर्दा के हुन्छ, जुन हटर आर्म हो जसमा हामीले यो स्टिम सप्लाई गरिरहेछौँ त्यसको लेभल के भइहाल्छ, हेर्दै जानु, त्यसको लेभल हायर लेभलमा जान्छ, ओके। आफ्टर सर्टेन टाइम लिक्विड इन हटर आर्म स्ट्यान्ड्स एट हायर लेभल, यो माथि चढेको जस्तो देखिन्छ, चढेको जस्तो देखिन्छ हैन, यो यसको लेभल माथि भएकै हुन्छ। अब यसमा हामीले के बुझ्नु पर्यो कि हामीले सुरुमा के राखेका थियौँ, यसमा लिक्विड राखेका थियौँ, जुनसुकै लिक्विड होस् हैन, लिक्विड राखेका थियौँ, त्यो इक्वल लेभलमा थियो, एउटै हाइटमा थियो, हैन। त दुईटैले यो जुन बेस हो, यो बेसमा हैन, अब बेस कुनै पार्टिकुलर हाइटसम्म लिइहाल, त्यो बेसमा जुन यो लिक्विडको पोर्सन छ, दुईटै पार्टबाट जुन प्रेसर सप्लाई गरिरहेछ, जुन प्रेसर त्यहाँ एक्जर्ट गरिरहेछ त्यो त सेम हुन्छ, ओके। प्रेसर सेम हुन्छ, प्रेसरमा डिफरेन्स आएन, प्रेसरमा डिफरेन्स आएन, तर यसको के भइहाल्यो, लेभल बढिहाल्यो। त लेभल बढ्नुको रिजन के होला त, लेभल बढ्नुको रिजन के होला, पक्कै पनि त्यहाँनिर डेन्सिटीमा चेन्ज आएको छ। हामीले के लेख्छौँ, वी नो द्याट प्रेसर एट हटर बेस इज इक्वल टु प्रेसर एट कोल्डर बेस, अनि लिक्विडमा प्रेसरको लागि डेन्सिटी, हाइट, ग्राभिटी, एक्सेलरेसन ड्यू टु ग्राभिटी, यो फर्मुला थाहा छँदैछ। अब एउटा लेभलमा, एउटा आर्ममा, एउटा साइडमा डेन्सिटी इन्टु हाइट इन्टु जी, अर्को साइडको लागि सेकेन्ड साइडको डेन्सिटी इन्टु सेकेन्ड साइडको हाइट इन्टु सेकेन्ड साइडको ग्राभिटी।
अब यो डेन्सिटी र हाइट चेन्ज भइहाल्यो। ओके, प्रेसर सेम छ, कुरा बुझ्नु, सुरुमै प्रेसर सेम थियो, इक्वल हाइटमा थियो, त्यति बेला दुईटैको कन्डिसन सेम थियो, डेन्सिटी पनि सेम थियो। तर अब यहाँनिर यो वाटर लेभलमा माथि चढ्यो, माथि चढ्नुको मेन रिजन नै के हो, प्रेसरमा चेन्ज भएको छैन, डेन्सिटीमा चेन्ज भइरहेछ। ओके, र हाइट त डिफ्रेन्ट हामी हेरि नै हाल्यौँ, हाइट डिफ्रेन्ट जब भइरहेछ त H1 र H2 लेख्नु पर्यो। अब यहाँनिर हामीले के लेख्न सक्छौँ, यो P1 H1G अनि यो P2 इक्वल टु, यो एउटा फर्मुला हुन्छ, अहिले हामी यसको डेरिभेसन हेर्छौँ। ओके, यो P2 इक्वल टु P1 बाई 1 प्लस गामा डेल्टा थीटा। ओके, यो P2 को यो फर्मुला हो, यसलाई यहाँ राखेर जब यसलाई सिम्प्लिफाई गरिन्छ लास्टमा यो भ्यालु आउँछ। ओके, यो गामा भन्नुको के हो, गामा भन्नुको मतलब हो रियल एक्सपान्सन अफ लिक्विड। अब यहाँनिर हामीले के राख्नु पर्यो, चेन्ज इन टेम्परेचर राख्नु पर्यो, कति सुरुमा थियो अब कति भयो, ठिक छ। अनि त्यसपछि H2 माइनस H1, यो हाइटमा जुन डिफरेन्स आइरहेछ त्यो। ओके, अनि यो फर्मुलाको हेल्पले हामीले के गर्न सक्छौँ, कोएफिसिएन्ट अफ रियल एक्सपान्सन अफ लिक्विड निकाल्न सक्छौँ। एकचोटि यसलाई राम्ररी बुझ्ने काम गरौँ। नेक्स्ट पोइन्ट, लेट्स डिस्कस ऑन दिस also, effects of temperature on density of solid and liquid. Solid and liquid, okay, not gas. gas को अर्कै नियम कानुन हुन्छ। अब यहाँनिर सिम्पली याद राख्नु पर्यो कि डेन्सिटी जुन हो त्यो डिक्रिज हुन्छ जब हामी टेम्परेचर इन्क्रिज गर्छौँ। यो यस्तो हुन्छ किन, थ्योरेटिकल रिजन यहाँ हेर्न सक्छौँ। टेम्परेचर हामीले जब इन्क्रिज गर्छौँ त जुन सोलिड र लिक्विड जे छ त्यसको पार्टिकल्समा एनर्जी बढ्छ, जसले गर्दा तिनीहरूको ऱ्यान्डम मोसनमा इन्क्रिमेन्ट आउँछ। ओके, तिनीहरू बढी भाइब्रेट गर्न थाल्छन्, स्प्रेड आउट हुन्छन्। स्प्रेड आउट हुन्छन् भने बिचराको भोल्युम बढ्छ। ओके, अब भोल्युम बढ्छ भने डेन्सिटी त घट्नै पर्यो किनकि मास त कन्स्ट्यान्ट छ, ठिक छ। यसरी हामीले पढेको छौँ डेन्सिटी इक्वल टु वाट, डेन्सिटी इक्वल टु मास, यो मास पर युनिट भोल्युम, यो त पढेकै कुरा हो। यहाँनिर के भइहाल्यो, पार्टिकल्स स्प्रेड आउट भयो भन्नुको मतलब भोल्युम बढिहाल्यो, तिनीहरूलाई अब बढी स्पेस चाहियो, ठुलो भइहाल्यो तिनीहरू। ओके, मास कन्स्ट्यान्ट छ, मानव सुरुमा भोल्युम 1 थियो, अब भोल्युम 2 भइहाल्यो। यहाँनिर m लाई 1 ले डिभाइड गर्दा m हुन्छ, m लाई 2 ले डिभाइड गर्दा 0.5 m हुन्छ, मतलब डेन्सिटी त घटिहाल्यो हैन। यसकारण यहाँनिर एक्सेप्सनल केस छ एउटा, एनोमलस एक्सपान्सन अफ वाटर, त्यो हामी अहिले डिस्कस गर्छौँ। अनि यहाँनिर एउटा फर्मुला आइपुग्यो जसको युज हामीले ड्युलोङ एन्ड पेटिट्स एक्सपेरिमेन्टमा गरेका थियौँ। यो फर्मुला कसरी आयो यसको डेरिभेसन अब हामीले हेर्छौँ। नाउ लेट्स डिराइभ दिस रिलेसन, यो रिलेसन डिराइभ गर्नु थियो। ओके, एकदम सिम्पल तरिकाले हेर, यो D1 हो हैन, यो बाइनोमियल एक्सपान्सनको कारण यो आउँछ, यो पहिले पनि हामीले डिस्कस गरिसकेका छौँ। यसरी बुझ्नु, डेन्सिटी इक्वल टु मास बाई भोल्युम, फर्स्ट केसमा एट T1 इक्वल टु यति डिग्री सेन्टिग्रेड, टेम्परेचर, यो टेम्परेचर इक्वल टु यसरी θ1 डिग्री सेन्टिग्रेड। अब D2, मास त चेन्ज हुँदैन, एट टेम्परेचर इक्वल टु θ2 डिग्री सेन्टिग्रेड, ठिक छ। अब हेरौँ, we know, what do we know, V2 is equal to V1 1 plus gamma delta theta, where delta theta is equal to θ2 minus θ1। पुरानो कहानी हो, पढेकै कुरा हो, याद आइरहेको होला, क्युबिकल एक्सपान्सन। ओके, त्यसैलाई हामी युज गरिरहेको छौँ, ठिक छ। अब यो V2 को भ्यालु यहाँ राखियो। नाउ D2 is equal to m by V2, m by V2, V2 कहाँ छ, यहाँ छ, V2 यो भइहाल्यो V1 1 plus गामा डेल्टा थीटा। अब यसलाई यति लेख्न मिल्छ, इन्टु 1 by 1 plus गामा डेल्टा थीटा, ध्यान दिनु। अब यो m by V1 भनेको त यही हो, D1 हामीले पायौँ D1 by 1 plus यति। हेर, यो फर्मुला प्रमाणित भयो, कति सिम्पल छ। अब यो कसरी आयो होला, यो कसरी आयो होला, बाइनोमियल एक्सपान्सनको हेल्प लिनुहुन्छ, यहाँ लेखेको छु। अगेन
d2 इक्वल टू d1 into 1 plus gamma delta theta minus 1 बाइनोमियल एक्सपान्सन अनुसार 1 माइनस गामा डेल्टा थीटा अनि प्लस यो बढ्दै जान्छ ओके यो नेग्लिजिबल हुन्छ हामीले पढेछौँ बाइनोमियल एक्सपान्सन यसभन्दा अगाडि पनि यस्तो फर्मुला डिराइभ गरेका छौँ यो टु स्मल भएको हुनाले यसलाई इग्नोर गरिन्छ र इग्नोर गरेपछि यो के भइहाल्छ d1 1 माइनस गामा डेल्टा थीटा रूट सो we have this formula d2 equal to this much यसको हेल्पले हामीले चेन्ज इन टेम्परेचर र कोएफिसिएन्ट अफ थर्मल एक्सपान्सन क्युबिकल एक्सपान्सन दिएको छ भने हामीले के गर्न सक्छौं हामीले डेन्सिटी निकाल्न सक्छौं टेम्परेचरमा चेन्ज भएपछि कति डेन्सिटी हुन्छ भन्ने कुरा क्याल्कुलेट गर्न सक्छौं जस यसको न्युमेरिकलहरु अब हामीले बनाउँछौं यसपछि है एकचोटी हेर त सबजना बुझ्यौ